निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौँ किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ नेपाली क्रान्ति र गणेशमान सिंह। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढाउनु पर्छ। यति महत्त्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह, अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताब बोल्छमा हामी चर्चा गर्दैछौँ जनक्रान्तिको उद्बोधनका सन्दर्भमा। अब थप कुरा जोडौं। कतिपयले राणा विरोधी नारा पनि लगाए। श्री 5 सपरिवार दिल्ली गएपछि उपत्यकामा प्रायजसो दिनमा एकपटक नारा जुलुस, कोण सभा र बीचबीचमा छड्के जुलुस देखा पर्न थाले। त्यसै दिन नेपाली कांग्रेसले क्रान्तिको पहिलो प्रहार वीरगञ्जमा हमला गर्यो। अब राणा सरकारका सामु जटिल समस्या थपियो। राणाले केही समय त आफ्नो शासन टिकाउने तर्फ नै लागे, तर उनीहरूले आफ्नो भरपर्दो अंग्रेज सरकार हटेर भारत स्वतन्त्र भएपछि अब हाम्रा दिन धेरै छैनन् भन्ने मनमा चिसो पसिसकेको थियो। तर काठमाडौँमा क्रान्ति हुनुभन्दा अघि नै राणाका मुटुमा ढ्याङ्ग्रो बज्न थालिसकेको थियो। अब ढिलो चाँडो निकास निकाल्नै पर्ने अवस्था आयो। यस विषयमा मोहन शमशेर र उनका दूत दिल्ली आउने जाने क्रम बढ्न थाल्यो। भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूले अब राणा शासनले जनताले चाहेको स्वतन्त्रता दिनुपर्छ भन्ने आफ्नो विचार व्यक्त गरे। राणाले बनाएको नेपालमा महाराज ज्ञानेन्द्रलाई भारतले स्वीकार नगरेपछि त्यसबाट निश्चित हुने अनेक घटना हुन सक्छन्। र अर्को कुरा, भारतले त्यति बेला 1 हप्ता मात्र आर्थिक नाकाबन्दी गर्यो भने राणाहरू कुम्लो बोकेर हिँड्नुपर्ने अवस्था आउन सक्छ। उनीहरूले त्यति बेला कुम्लो बोकेर हिँड्दा भारत बाहेक अन्यत्र जाने ठाउँ पनि थिएन। त्यसैले राणाहरू आफैले परिवर्तनको नयाँ खाका कोर्नुपर्छ भन्ने भारतीय पक्षको भनाइ थियो। यसरी राणाका अनेक मिटिङ बैठकले जसरी हुन्छ आफ्नो अनुकूल नेपालमा राजनैतिक सुधार गर्ने भनी मोहन शमशेरले भारतका प्रधानमन्त्री सामु 21 डिसेम्बर 1950 मा एउटा तार पठाए। तारको ढाँचा र लिखित पत्र देख्दा राणामा पनि केही ज्ञान पलाएछ कि भन्ने नेहरूलाई लाग्यो। त्यो पत्रको सार प्रधानमन्त्री नेहरूले भारतीय संसदमा पढेर सुनाए। पत्रमा लेखिएको थियो, नेपालमा स्वतन्त्रता, स्थायित्व तथा उन्नति स्थापित गराउने एकमात्र उद्देश्यले सरकारले दिएको परामर्श प्राप्त भयो। हामीले हाम्रा महान छिमेकीले मित्रताका भावले दिएका परामर्शप्रति सधैँ उचित ध्यान दिएका छौँ। यो तारको कुरा भारतीय संसदमा सुनाउँदा निकै बहस र छलफल भयो। नेहरूको पत्रको सार थियो, नेपालमा यस्तै अवस्था रहिरहने हो भने उत्तरतिरको राजनैतिक व्यवस्था हावी हुन बिर छैन। यदि त्यस्तो भएको खण्डमा राणा पनि रहने छैनन् र हामी अर्थात् भारतलाई पनि सुरक्षा सङ्कट आउन सक्छ। त्यसैले जति सक्दो चाँडो नेपाली जनताले चाहेको प्रजातन्त्र दिनुपर्छ, नत्र भविष्यमा हुने सम्भावित घटनालाई नेपालले त थाम्न सक्दैन। साथै त्यसको प्रभावले भारतलाई पनि अप्ठ्यारो पर्न सक्छ। यसरी प्रजातन्त्र स्थापनाका लागि सुरु भएको आन्दोलन साझा सहमतिको आधारमा टुङ्गिएको कुरा केवाली आफ्नो पुस्तक नेपाल क्रान्ति जुन 2057 सालमा प्रकाशित भयो उक्त पुस्तकमा उल्लेख गर्नुहुन्छ। क्रान्ति प्रारम्भ। यी अनेक कारणले राणाले गणेशमानलाई दिन आँटेको मृत्युदण्ड सजाय
असफल भयो र उनी लगायत सबै राजबन्दी मृत्युदण्डबाट जोगिए। नेपाली कांग्रेसले 7 सालको क्रान्तिका बेला भारतको पटनामा केन्द्रीय कार्यालय खोलेको थियो। त्यो बेला सशस्त्र लडाईँको सूचना आदान प्रदान गर्ने आन्तरिक सञ्चार सञ्जाल गुप्त बेतार केन्द्रका अपरेटर पटनामै बसेर क्रान्ति सम्बन्धी सूचना आदान प्रदान गर्थे। राजा त्रिभुवन भारतीय दूतावासमा गएपछि पीपी कोइरालाले यस्तो वक्तव्य दिए। राजा त्रिभुवनले दरबार छोडेर भारतीय दूतावासमा शरण लिने कार्य नेपालको वर्तमान निरङ्कुश शासन प्रणालीलाई एक कडा विरोध र अवज्ञा हो। अहिले यही निरङ्कुश शासनको विरोधमा नेपाली कांग्रेस र नेपाली जनताले क्रान्ति गर्न लागेको ठिक समयमा राजाले दरबारबाट निस्केर त्यो क्रान्तिलाई सहयोग पुर्याउने अठोट गरेका छन्। यसरी जसको नाउँमा सरकार सञ्चालन भएको छ तिनै सरकार प्रमुख यसको विरोधमा आएपछि नेपालको एकतन्त्रीय राणा शासनको अब वैधानिक औचित्य समाप्त भइसकेको छ। राजाको साहसिक कार्यले प्रजातान्त्रिक सङ्घर्षमा लागेका सबैलाई ठूलो उत्साह प्रदान गरेको छ। यसले राणा सरकारलाई न्यायको सदैव उल्लङ्घन गर्ने तत्त्वको रूपमा चुनौती दिएको छ। अब कुनै नेपालीले यो सरकारको कुनै कुराको पालना गर्नु हुँदैन। यो घोर निरङ्कुश र जनविरोधी सरकार हो। यसले वैधानिक राजाप्रति आस्था राख्ने वचनबद्धताको पनि पालना गरेको छैन। मानवाधिकार र कर्तव्यको पनि पालना गरेको छैन। अब यो निरङ्कुश शासन धेरै दिन टिक्ने छैन। त्यसपछि सुवर्ण शमशेरको निवास कलकत्तामा नेपाली कांग्रेसको आकस्मिक बैठकपछि अब क्रान्तिको सुरुवात गर्नुपर्छ भन्ने निर्णय गरियो। कार्तिक 25 गते महावीर शमशेरले हवाईजहाजबाट देशका विभिन्न भागमा जस्तो काठमाडौँ, ललितपुर, भक्तपुर, वीरगञ्ज, भीमफेदीसम्म पर्चा सर्ने काम गरे। उक्त पर्चामा भनिएको थियो, तपाईँ हामी सबै मिलेर यो अन्याय, शोषण र दमनमा टिकेको राणातन्त्रलाई निर्णायक प्रहार गरौँ। यो अवश्य धराशायी हुनेछ। खबरदार, फ्रान्को र हिटलरका अवशेषहरू हो। अब हामी शहीदको रगतले तन्नेरी भइसकेका छौँ। राणाहरू राजा त्रिभुवन भारततिर लाग्दा भन्दा पनि पर्चा छर्ने कामले त्रसित थिए। अब यो पर्चाले देशव्यापी आन्दोलन बढेर जाने भएको हुनाले उनीहरूलाई सङ्कट पर्यो। त्यसबेला देश क्रान्तिमय भएको थियो। क्रान्ति पूर्वमा विराटनगरदेखि पश्चिममा वीरगञ्ज र राजधानी बाहिरका अन्य ठुल्ठुला शहरमा पनि केन्द्रित भयो। नेपाली कांग्रेसले क्रान्तिको घोषणा वीरगञ्जबाट कार्तिक 26 गतेदेखि विधिवत गर्ने निर्णय गर्यो। त्यसको नेतृत्व थिरबम मल्लले गरेका थिए। एउटा समूह मेजर पूर्ण सिंहको टोलीले सरकारी ब्यारेकमाथि र थिरबम मल्लको टोलीले गारतमाथि हमला गर्यो। यसरी 2 दिनमै वीरगञ्ज कब्जा भई बडा हाकिम सोम शमशेरलाई क्रान्तिकारीले कब्जामा लिए। वीरगञ्जको क्रान्तिमा थिरबम मल्लले शहादत प्राप्त गरे। यस्तै किसिमले देशका अन्य क्षेत्र विराटनगर, झापा, इलाम, धनकुटा, नेपालगञ्ज जिल्लाका सरकारी कार्यालय मुक्ति सेनाले आफ्नो कब्जामा लिए। काठमाडौँमा क्रान्ति कमान्डर गणेशमान सिंह नै थिए। उनी जेलमा भए पनि काठमाडौँको कमान्ड उनीलाई दिएको थियो। नेपाली कांग्रेसले अहिलेसम्म पनि कार्तिक 26 गतेलाई क्रान्ति दिवसको रूपमा मनाउँदै आएको छ। राजा त्रिभुवन भारत सवारी भएपछि काठमाडौँका सडकमा जुलुस निस्कन थाले। त्यसमा राणाशाही मुर्दाबाद, श्री 5 त्रिभुवन जिन्दाबाद, बालक राजा मान्दैनौ भन्ने नाराले सडक तात्तिन थाले। यही क्रममा हुच्छेरत्न तुलाधरको पुलिसको डन्डाले पिटेर मृत्यु हुन पुग्यो। यो घटनाले आन्दोलन झन चर्कियो। राणा सरकारले काठमाडौँमा जुलुस पिथोल्न आमसभा रोक्न पुलिस तैनात गर्यो। कुटपिट र गिरफ्तारीका घटना कति भए कति। कैयौं गोली चले। रातमा कर्फ्यू लाग्यो। टुडीखेलमा सैनिक परेड गराउने कार्य भए तर क्रान्तिका कार्य रोकिएनन्। उता राणा परिवारभित्र पनि एक किसिमको फुट देखा पर्यो। कसैले ज्ञानेन्द्रलाई राजा बनाउनुपर्छ भने कतिपयले त्रिभुवन नै राजा हुनुपर्छ भन्ने भए। भारतले राजा त्रिभुवनको समर्थन गरेपछि उनीलाई राजगद्दीमा राख्नुपर्छ भन्ने धेरै थिए। त्यसैले राणा सरकारलाई अप्ठ्यारोमा पर्यो। राणा, कांग्रेस र राजाका बीच त्रिपक्षीय सम्झौता गर्नुपर्ने बाध्यात्मक अवस्था सृजना भयो। वार्ताको वातावरण पनि भारत सरकारले मिलाइदियो। यहाँ अविस्मरणीय कुरा के छ भने जवाहरलाल नेहरू र राजा त्रिभुवनका बीच भएका आन्तरिक समझदारी जे जस्ता भए पनि ती आजसम्म पनि गोप्य नै छन्। ती आन्तरिक समझदारीले नै राणा प्रधानमन्त्री मोहन शमशेरलाई तान्यो।
त्यसैका आधारमा दिल्ली सम्झौता भयो। त्यहाँ पहिलो समझदारीमा राणा, राजा र भारत सरकार थिए। ओहोमा हो मिलाउन पछि काङ्ग्रेसले समर्थन जनायो भन्ने पनि भए, तर यसको रहस्य अर्कै देखिन्छ। त्यसैका आधारमा मोहन शमशेरले विक्रम सम्वत 2007 साल माघ 10 गते एउटा घोषणा जारी गरे। काङ्ग्रेसको सशस्त्र क्रान्ति पनि रोकियो। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौँ। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईँसम्म पुर्याउँदैछौँ। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईँसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।